उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले मिटर ब्याज पीडितका नाममा खेल्ने काम भइरहेको टिप्पणी गरेका छन्। सोमबार संसद भवन नयाँ बानेश्वरमा सञ्चारकर्मीसँग कुरा गर्दै श्रेष्ठले मिटर ब्याज पीडितलाई न्याय दिन सरकार लागिपरेको भन्दै अहिले उनीहरूको नाममा खेल्ने काम भइरहेको टिप्पणी गरेका हुन्। अहिलेसम्म 5,500 मिटर ब्याज पीडितलाई न्याय दिने काम भइरहेको भन्दै उनले अन्यलाई पनि हर हालतमा न्याय दिने जिकिर गरेका छन्। मिटर ब्याज सम्बन्धी आयोगको दुईपटक म्याद थपिएपछि विघटन गरिएको सबै जुरी जिल्ला प्रहरी कार्यालयमा पठाएको जानकारी दिएका छन्। गृहमन्त्री श्रेष्ठले जिल्ला प्रहरी कार्यालयमा पीडितको पक्षमा न्याय हुने गरी मेलमिलाप चुममा जोड दिने र त्यसो हुन नसके अनुसन्धान गरेर अभियोजनमा जान सक्ने बताएका छन्। थप अनुसन्धान गर्नुपर्ने भए अनुसन्धान गरेर फेरि चाहिँ अभियोजनको प्रक्रियामा लैजान्छ। यो प्रक्रियामा हामी छैनौँ, छौँ नै। त्यस कारण पीडितलाई न्याय त हामी हर हालमा दिन्छौँ। म के कुरा सबैलाई अपिल गर्न चाहन्छु भने पीडितलाई न्याय दिलाउने दिशातिर लागौँ, हर हालतमा पीडितलाई मुक्त गर्ने दिशातिर जाउँ, पीडितको नाममा खेल खेल्ने काम गर्छौँ। उनले पीडितलाई हर हालतमा न्याय दिने दिशातर्फ सबै लाग्नुपर्ने समेत बताएका छन्।